नमस्कार साथीहरु, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा हजुरहरुमा आज उपस्थित भइसकेछु भने सामान्य जानकारी युट्युब च्यानलमा हजुरहरु आइसक्नु भएको छ र यो भिडियो हेरेर मलाई साथ दिनुहुने सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु, आजको यो भिडियोमा मैले हालै थपिएको इमोमा एउटा नयाँ फिचर सुपरमीको बारेमा लिएर आएको छु। यो इमोमा थपिएको एउटा नयाँ फिचर सुपरमी के हो र कसरी प्रयोग गर्ने भन्ने बारेमा एउटा जानकारी आजको यो भिडियो मार्फत हजुरले पाउन सक्नुहुन्छ र यदि हजुरले यो सुपरमीको बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। त्यसो भए कसरी प्रयोग गर्ने त हालै थपिएको इमोमा एउटा नयाँ फिचर सुपरमी, यो भिडियो हेरौं। इमोमा हालै थपिएको एउटा नयाँ फिचर अथवा एउटा सुविधा सुपरमी के हो र कस्तो हुन्छ भनेर म हजुरहरूलाई देखाउन गएको छु। म मेरो इमो खोल्छु। इमो खोलिसकेपछि यहाँ तलतिर हेर्नुहोस्, यहाँ एउटा गोलो घेरा आइसकेको छ। यदि हजुरले प्रयोग गर्ने इमोमा यो गोलो घेरा आइसकेको छैन अथवा सुपरमी फिचर आएको छैन भने पनि केही दिनपछि हजुरले यो फिचर अथवा यो सुविधा पाउनुहुनेछ। अब म यो गोलो घेरामा क्लिक गर्छु। त्यसपछि अब हामी यहाँ यस्तो खालको इन्टरफेसमा आइपुग्छौं र यहाँ हामीहरूले विभिन्न किसिमका भिडियोहरू हामीले पाउने गर्छौं अथवा यो एक किसिमको फोटोको स्लाइड शो हो। यसरी हामीहरूले विभिन्न किसिमका फोटोको स्लाइड शो अथवा भिडियोहरू हामीहरूले पाउने गर्छौं र हामीहरूलाई चाहिँ कुन मन पर्छ त्यसलाई चुनेर यस्तै किसिमको अथवा हजुरले कुन चाहिँ चुन्नु भएको थियो त्यस्तै किसिमको हजुरले आफ्नो फोटो राखेर बनाउन सक्नुहुन्छ। जस्तो कि यहाँ हामीहरूले यो जुन यो स्लाइड शो पनि विभिन्न वर्गमा पाउने गर्छौं, जस्तो कि टु द बीट, लभ, त्यसैगरी नेचर, सिनेरिज, भिडियो आइपी, कुल, फन्नी, ब्युटी गरेर यहाँ हामीहरूले विभिन्न वर्गमा यसरी फोटोको स्लाइड शोहरू बनाउन सक्छौं र यहाँ विभिन्न किसिमका फोटोको स्लाइड शो हजुरलाई बनाउने सुविधा यो अब सुपरमी फिचरमा पाउन सक्नुहुन्छ। हजुरले अब कुनै पनि छुट्टै बेग्लै किसिमको एप्लिकेसन डाउनलोड गर्नु पर्दैन। अब म हजुरलाई यहाँ एउटा उदाहरण दिन गएको छु अथवा मैले यहाँ एउटा यस्तै किसिमको कुनै पनि किसिमको एउटा फोटोको स्लाइड शो बनाएर देखाउन गएको छु। म त्यसको लागि उदाहरणको लागि यो हाइटेकमा क्लिक गर्छु। यहाँ हजुरले देख्न सक्नुहुन्छ हाइटेक। म यसमा हाइटेकमा क्लिक गर्छु र हाइटेक अन्तर्गत यहाँ विभिन्न किसिमका फोटोको स्लाइड शोहरू हामीहरूले पाउने गर्छौं र उदाहरणको लागि म यो पहिलो नम्बरमा नै क्लिक गर्छु र उदाहरणको लागि म हजुरलाई यो बनाएर देखाउँछु। म पहिला यो कस्तो छ त भनेर म हजुरलाई प्ले गरेर देखाउँछु। हजुर साथीहरु, अब मैले मेरो फोटोहरू राखेर यस्तै किसिमको स्लाइड शो मैले बनाउन चाहन्छु र यहाँ तलतिर हेर्नुस्, यहाँ सानो अक्षरमा लेखिएको छ 3 फोटोज आर बेटर भनेर लेखिएको छ र हामीहरूले 3 वटा फोटो राख्नै पर्ने हुन्छ, तब मात्रै यस्तै किसिमको हामीले बनाउन सक्छौं यहाँ लेखिएको छ। अब म हजुरलाई बनाएर देखाउन गएको छु। त्यसको लागि म यो स्टार्ट मेकिङमा क्लिक गर्छु। जब मैले स्टार्ट मेकिङमा क्लिक गरेँ, अब मैले मेरो मोबाइलमा भएको सम्पूर्ण फोटोहरू यहाँ मैले देख्न सक्छु र हजुरलाई चाहिँ कुन चाहिँ फोटो राख्नु पर्ने हो त्यही फोटो हजुरले चुनेर राख्न सक्नुहुन्छ र हजुरले जब स्टार्ट मेकिङमा क्लिक गरेपछि र हजुरले आफ्नो मोबाइलमा भएको फोटोहरू देखिसकेपछि अब हजुरलाई चाहिँ कुन चाहिँ फोटो राख्न मन छ त्यही फोटोलाई चुन्नुहोस्। म उदाहरणको लागि यो 3 वटा फोटो राख्न गएको छु। 1, त्यसपछि अब हजुरले यो टिक मार्कमा क्लिक गर्नुहोस् र यदि हजुरलाई फोटोको चाहिँ कुन चाहिँ भाग राख्न मन छ त्यही अनुसार हजुरले पनि यसरी राख्न सक्नुहुन्छ। म यति नै राख्न चाहन्छु, यो उदाहरणको लागि हो। म यो टिक मार्कमा क्लिक गर्छु। यहाँ एउटा फोटो आयो। अब म फेरि यो फोटो राख्छु। म फेरि यो टिक मार्कमा क्लिक गर्छु। त्यसैगरी म फेरि अर्को फोटो राख्छु। अब म फेरि यो टिक मार्कमा क्लिक गर्छु। हजुर साथीहरु, अब मैले फोटो राखिसकेको छु 3 वटा फोटो हजुरले यहाँ देख्न सक्नुहुन्छ। 1 2 3 यहाँ फोटो लेखिएको छ। अब म यो टिक मार्कमा फेरि क्लिक गर्छु। यसरी मैले 3 वटा फोटो राखेर यो फोटोको स्लाइड शोको भिडियो बनाएँ। हजुरलाई पनि कुन चाहिँ मन पर्छ फोटोको स्लाइड शोहरू हजुरले चुनेर आफूलाई मनपर्ने फोटोको स्लाइड शोको भिडियो बनाउन सक्नुहुन्छ र अब हजुरले बनाइसकेपछि अब यहाँ शेयर गर्नुपर्ने हुन्छ। यदि हजुरले आफ्नो मोबाइलको ग्यालेरीमा सेभ गर्न चाहनुहुन्छ भने यहाँ हजुरले देख्न सक्नुहुन्छ माई स्टोरी र त्यसपछि यहाँ फ्रेन्ड्स अफ फ्रेन्ड यहाँ हजुरले देख्न सक्नुहुन्छ। यहाँ 2 वटामा हामीहरूले कुनै पनि एकमा शेयर गर्न सक्छौं र त्यसपछि हजुरले शेयर गरिसकेपछि हजुरले बनाउनु भएको जुन फोटोको जुन भिडियो थियो स्लाइड शो त्यो स्वतः रूपमा हजुरको मोबाइलको ग्यालेरीमा जान्छ। त्यसको लागि म यो माई स्टोरीमा क्लिक गर्छु अथवा मैले यो माई स्टोरीमा शेयर गर्न चाहन्छु, त्यसैले म यो माई स्टोरीमा क्लिक गर्छु। एकछिन पर्खनुहोस्, यहाँ प्रोसेसिङ हुँदैछ।
त्यसपछि म यहाँ मेरो माई स्टोरीमा आयो कि आएन म देखाउन गएको छु। हजुर साथीहरु यहाँ मेरो माई स्टोरीमा आइसकेको छ। म क्लिक गर्छु। र साथीहरु यदि हजुरको स्टोरीमा कमेन्ट आयो भने यहाँ हजुर देख्न सक्नुहुन्छ। त्यसपछिको जानले हेरेर यहाँ देख्न सक्नुहुन्छ। यदि डिलिट गर्न चाहेको खण्डमा हजुर डिलिट पनि गर्न सक्नुहुन्छ। र अब म हजुरलाई यो भिडियो सेभ भएको भएन म हजुरलाई देखाउन गएको छु। अब म मेरो मोबाइलको ग्यालेरीमा जान्छु। हजुर साथीहरु यहाँ हजुरले देखिहाल्नु भयो अघि जुन मैले भिडियो बनाएको थिएँ फोटोको। अब म यसलाई प्ले गर्छु। हजुर साथीहरु यो एउटा फोटोहरुको स्लाइड शो बनाउने फिचर हो सुपरमी फिचर। अब हजुरलाई चाहिँ कुन चाहिँ मन पर्छ कुन वर्गको अथवा लभ फन्नी नेचर सिनेरिज अथवा हजुरलाई कुन चाहिँ मन पर्छ भिडियो आइपी कुनै पनि हजुरलाई मन पर्ने कुनै पनि फोटोहरुको स्लाइड शो बनाउन चाहनुहुन्छ भने त्यसमा क्लिक गरेर अघि मैले भने जस्तै गरी हजुरले बनाउन सक्नुहुन्छ। र अब यहाँ विभिन्न किसिमका हजुरले जुन मैले भनिहालेँ अघि यहाँ विभिन्न किसिमका हजुरले यो फोटोको स्लाइड शो बनाउने तरिका पाउन सक्नुहुन्छ। हजुरलाई मन परेको खण्डमा त्यसलाई क्लिक गरेर फोटोहरु चुनेर त्यस्तै खालको हजुरले फोटोहरुको स्लाइड शो बनाउन सक्नुहुन्छ। यहाँ हजुरले देख्न सक्नुहुन्छ लभ अन्तर्गत यहाँ थुप्रै हामीहरूले प्रिभ्यू हामीले पाउन सक्छौं। यदि हजुरलाई मन परेको खण्डमा त्यसलाई क्लिक गर्नुहोस् र त्यसैगरी फोटो चुनेर हजुरले बनाउनुहोस्। र त्यसैगरी यहाँ फन्नी अन्तर्गत विभिन्न किसिमका फन्नी फोटो स्लाइड शो हजुरले बनाउन सक्नुहुन्छ। त्यसैगरी ब्युटी अन्तर्गत यहाँ थुप्रै ब्युटी फोटो स्लाइड शो बनाउन सक्नुहुन्छ। साथीहरु यो सुपरमी फिचर यो एउटा फोटोहरुको भिडियो बनाउने अथवा फोटोहरुको स्लाइड शोको भिडियो बनाउने एक किसिमको रमाइलो फिचर हो सुपरमी फिचर। र साथीहरु हजुरले प्रयोग गर्ने इमोमा यो सुपरमी फिचर आएको छ कि छैन मलाई कमेन्ट सेक्सनमा चाहिँ भन्न नबिर्सनु होला है त। साथीहरु यो थियो इमोमा हालै थपिएको एउटा नयाँ फिचर सुपरमी बारेको एउटा जानकारीको भिडियो। हजुरहरूले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेर्दिनु भयो। म हजुरलाई हृदयदेखि नै मुरी धन्यवाद दिन चाहन्छु। यो भिडियो कस्तो लाग्छ भिडियो मन परे भिडियोलाई लाइक गर्न र यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाह छन् अथवा मनमा कुनै पनि प्रतिक्रिया छन् भने कमेन्ट सेक्सनमा चाहिँ छोड्न नबिर्सनु होला। र यदि तपाई यो च्यानलमा नयाँ पाहुना हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। र अन्त्यमा जाँदा तपाईहरुका जीवनका क्षणहरु शुभ होस् भन्दै म यो भिडियोबाट अलिअलि ओझेल्नु पर्न चाहन्छु। फेरि अर्को यस्तै सामान्य कुरामा यो सामान्य जानकारी युट्युब च्यानल मार्फत हजुर हाम्रो भेट अवश्य हुन नै छ। हस्त जय नेपाल।